उपस्थिति सम्पूर्ण मण्डली परिवारमा आदर गर्दै क्रिस्टको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? परमेश्वरलाई महिमा होस्। आजको यो सुन्दर दिनको लागि आउनुहोस् हामी एकचोटि जोड ताली बजाएर हाम्रो आराधना समूहलाई हामी धन्यवाद दिउँ, जसले आज हामीलाई परमेश्वरको नजिकतामा ड्याउराउनु भएको छ। परमेश्वरले आजको विशेष आराधना समूहलाई धेरै धेरै आशिष गरेका हुन् र हामी यतिखेर सही समयमा आइसकेका छौँ। म जहिले पनि भन्ने गर्छु, सेवाकाई सङ्गतिको मुख्य भाग मात्रै नभएर वचनको सङ्गति चाहिँ हाम्रो जीवनको पनि एउटा मुख्य एउटा अंश यानि कि भाग हो। आमेन भन्नु सबैजनाले। हामी सबैले भन्नु वचनले के दिन्छ? सबैले भन्नु वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा वर्ड इन द बाइबल मिनिस्ट्रीको सम्पूर्ण परिवारलाई, जसले हामीलाई युट्युबद्वारा हेर्नुहुन्छ, उहाँहरूलाई पनि हामी यतिखेर वचनमा स्वागत गर्न चाहन्छौँ। र ढिला नगरिकन हामी केही परमेश्वरको वचनहरू सुनेर आज पनि आशिषित हुने नै छौँ, जीवन प्राप्त गर्ने नै छौँ। मैले जुन महिनाको पहिलो सातादेखि एउटा सिरिजमा वचन बोल्दै आइरहेको छु अनि परमेश्वर हाम्रो बिचमा त्यो सिरिजद्वारा बोल्दै हुनुहुन्छ। त्यो वचनको शीर्षक चाहिँ छ दि अनचेन्जेबल गड। दि अनचेन्जेबल गड नेपालीबाट चाहिँ अपरिवर्तनीय परमेश्वर भन्ने सिरिजमा विषयमा रहेर हामी परमेश्वरको वचन सुनिरहेको छौँ। त्यो विषयमा रहेर म एउटा पद तपाईँको बिचमा पढ्न चाहन्छु। फेरि पनि यशायाको पुस्तक 40 अध्यायको 8 पदले भन्छ, घाँस ओइलाइहाल्छ, फुल पनि झरिहाल्छ, तर परमेश्वरको वचन चाहिँ सधैँभरि अटल रहिरहनेछ। सबैले भन्नुहोस् आमेन। अनि यो कारण पनि हो कि हाम्रो परमेश्वर चाहिँ अनचेन्जेबल हुनुहुन्छ, अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वरले सृष्टि गर्नुभएको सबै कुराहरू परिवर्तन हुन्छ। मैले गएको महिनौँ दिनदेखि अगाडि बताइरहेको छौँ, मानिस परिवर्तन हुन्छ, सिजन परिवर्तन हुन्छ, वेदर परिवर्तन हुन्छ। सृष्टि गरेको हरेक थोक चिज, चाहे त्यो आकाशमा उड्ने किन नहोस्, जमिनमा घस्रने हिन्डुल गर्ने किन नहोस्, चाहे समुद्रमा हलचल गर्ने किन नहोस्, सबै कुरो परिवर्तन हुन्छ। यानि कि आकाशको नक्षत्रहरूलाई हामी विचार गरौँ, कुनै पनि हामीले चिजहरूलाई हामीले विचार गर्ने सबै कुरो परिवर्तन हुन्छ। तर परिवर्तन नहुने एउटै मात्रै थोक यानि कि वस्तु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँकै स्वरूपमा बनिएका मानिस पनि जुन दिन जुन घडी परमेश्वरले हामीलाई एकचोटि परिवर्तन गर्नुभयो, त्यो परिवर्तनले हाम्रो जीवनमा पनि कहिले पनि चेन्ज आउनु हुँदैन। हामी जहिले पनि सच्चा र सिद्ध विचारमा र उहाँको आत्मामा हामी अनचेन्जेबल हुनुपर्छ। आमेन भन्नु सबैजनाले। र पहिलो साता हामीले एउटा विषयमा रहेर, यो अनचेन्जेबलको एउटा विषयमा रहेर हामीले परमेश्वरको वचन सुन्दै थियौँ। त्यो वचन चाहिँ थियो स्टे सेम है। हामीले जुन महिनाको पहिलो साता हामी स्टे सेम, एकैनास रहनु, यस्तै रहनु भन्ने विषयमा हामी परमेश्वरको वचन सुन्यौँ अनि धेरै हामी आशिषित बनेका थियौँ। दोस्रो साता हामीले स्टप ब्लेमिङ भन्ने बारेमा हामीले सुन्यौँ कि अनचेन्जेबलको अर्को एउटा विषयमा हामीले सुन्यौँ कि हामीले अरूलाई दोष नलगाउँ, बरु हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी के हो, हाम्रो आफ्नो कर्तव्य के हो, त्यो कर्तव्यलाई हामीले निभाउने प्रयास गरौँ, हाम्रो कर्तव्यलाई हामी पुरा गर्ने प्रयास गरौँ, हाम्रो कर्तव्यलाई हामी उठाउँ, हाम्रो कर्तव्य के हो त्यो कुरालाई पुरा गरौँ। तब हामीले अरूलाई दोष लाउनबाट हामी बच्छौँ, ताकि हाम्रो कर्तव्यले हामीलाई जिउन सिकाउँछ भन्ने बारेमा हामीले सुन्यौँ। अनि मैले त्यतिखेर पहिलो सातामा मैले भनेको थिएँ, स्टे सेम चाहिँ ती विश्वासी जनको लागि हो, त्यो परमेश्वरको छोराछोरीको लागि हो, जसले यो लकडाउनभित्रमा, यो एउटा लकडाउनभित्रमा हामीले असल कामहरू गऱ्यौँ, आत्मिकी फाइदाहरू उठायौँ, पारिवारिक फाइदाहरू उठायौँ, परमेश्वरलाई मनपर्ने कुराहरूको फाइदा उठायौँ। यदि हामीले त्यो फाइदाहरू उठाएको छौँ भने ती व्यक्ति चाहिँ, त्यो परमेश्वरको छोराछोरी चाहिँ स्टे सेम, एकैनास रहनुहोस्, तपाईँ परिवर्तन नहुनुहोस् है। यदि तपाईँ लकडाउनबाट ब्याक टु वर्क, ब्याक टु अफिस, ब्याक टु कलेज, स्कुल, तपाईँको नर्मल लाइफमा तपाईँ ब्याक हुनुभयो भने तपाईँ स्टे सेम हुनुहोस्। तपाईँले जुन आत्मिकी लाभ उठाउनु भएको छ, जो परमेश्वरमा तपाईँले त्यो एउटा राम्रो फाइदा उठाउनु भएको छ, यो फुर्सदको समय भनेर मैले बताएको थिएँ। र जसले उठाउनु भएन उहाँहरूको लागि चाहिँ दोस्रो हप्ताको वचनको सङ्गति हुनेछ, त्यो चाहिँ स्टप ब्लेमिङ भनेर मैले बताएको थिएँ।
अनि तपाईलाई यो कुरोबाट के उत्साह मिलिरहेको थियो, के सल्लाह मिलिरहेको थियो भन्दा यदि मैले त्यो आत्मिकी फाइदा लकडाउनमा उठाउन सकिनँ, यदि मैले परमेश्वरको राज्यमा त्यो आत्मिकी फाइदाहरूलाई मैले गेन गर्न सकिनँ भने तपाईले आफ्नो रेस्पोन्सिबिलिटी उठाउनुहोस् कि प्रार्थना गर्ने जिम्मा अधिकार यानी कि जिम्मेवारी तपाईको हो, वचन अध्ययन गर्ने जिम्मा अधिकार तपाईको हो, फास्टिङ बस्ने जिम्मा अधिकार तपाईको हो, भिजिट गर्ने, सहयोग गर्ने, संगति हिँड्ने यी सबै अधिकार तपाईभित्र पर्ने हो। र तपाईले मलाई फल्नाले गर्दा संगतिमा हिँड्न बाधा भयो, फल्नाले गर्दा प्रार्थना गर्न मलाई बाधा भयो, फल्नाले गर्दा मलाई फास्टिङ बस्न बाधा भयो भनेर हामी ब्लेम गर्न स्टप गरौँ। तर हाम्रो रेस्पोन्सिबिलिटी के हो त्यो कुरालाई हामीले उठाउँ भन्ने कुरालाई हामीले हेरिरहेको थियौँ। यो दुईवटा वचनको शीर्षक चाहिँ दुईवटा तथा दुई व्यक्तिहरूलाई थियो। एक व्यक्ति जो आत्मिकी फाइदा उठायो, पहिलो हप्ता स्टेज चाहिँ उहाँको लागि थियो। दोस्रो हप्ता जसले आत्मिकी फाइदा उठाउनु भएन, स्टप ब्लेमिङ उहाँहरूको लागि थियो। तर आज यो थर्ड विकमा अनचेन्जेबल गडको थर्ड विकमा आउँदाखेरि हामी दुईवटा व्यक्तिलाई, दुईवटा ग्रुपलाई एउटै समूहमा एउटै ठाउँमा ल्याउँदैछौँ, जसलाई चाहिँ अङ्ग्रेजीबाट वान एक्कोर्ड भन्छ। एकै मनको भएर अब हामी एक ठाउँमा आउँदैछौँ। जो स्टेज सेममा रहनुपर्ने व्यक्ति छ उहाँ जुन स्टप ब्लेमिङ जस्तो हुनुहुन्न, स्टप ब्लेमिङ जस्तो मान्छे स्टेज सेम जस्तो हुनुहुन्न, उहाँहरू फरक धारको मान्छे, फरक ग्रुपको मान्छे हुनुहुन्छ। तर हामी त परमेश्वरमा आस्था विश्वास राख्ने मान्छे हौँ अनि उहाँसँग एउटै भएर जिउने मान्छे हौँ। तर हामी दुईवटा अलग अलग, हामीले सर्मनमा हेर्दा दुईवटा अलग अलग व्यक्तिलाई हामीले देख्यौँ, दुईवटा अलग अलग ग्रुपलाई हामीले देख्यौँ। तर आजको वचनले चाहिँ दुईवटा ग्रुपलाई चाहिँ एउटै ग्रुपमा ल्याउँदैछ। हालेलुया, हालेलुया। दुईवटा व्यक्तिलाई, समूहलाई एउटै ग्रुपमा ल्याउँदैछ। त्यो चाहिँ हो स्टे क्लोज। सबैले भन्नुहोस् त स्टे क्लोज। सबैले भन्नुहोस् न आवाज, ठुलो आवाजमा स्टे क्लोज। नेपालीबाट भन्नुहोस् नजिक आउनुहोस् अथवा नजिक रहनुहोस्। आज हामी यो विषयमा हेरेर परमेश्वरको वचन सुन्दैछौँ। हामी दुईवटा व्यक्तित्वहरू हामी यहाँ थियौँ, दुईवटा ग्रुप हामी बिचमा थियो। एउटा चाहिँ स्टेज सेमको व्यक्तिहरू हामीसँग थियो जसले आत्मिक लाभ उठाएको थियो लकडाउनभित्रमा। अर्को थियो जसले उठाउन सकेन, तर हामीले कसैलाई कुनै न कुरामा ब्लेम गर्दै थियौँ। फल्नाले गर्दा नि त मैले उठाउन पाएन, समयले गर्दा नि त मैले उठाउन पाएन, मेरो अल्छीको कारणले त मैले मेरो बच्चाको कारणले त उठाउन सकिनँ फाइदा, मेरो ग्यास्ट्रिकको कारणले गर्दा नि त हामी रोगको कारण भनेर हामी एउटा ग्रुप चाहिँ स्टप ब्लेमिङमा थियो। तर आज हामी यो दुईवटा ग्रुप चाहिँ एक ठाउँमा आउँदैछौँ, त्यो चाहिँ हो स्टे क्लोज। यो दुईवटा ग्रुप चाहिँ एक ठाउँमा आउनु जरुरी छ। मैले भनेको अगाडि नै वान एक्कोर्डमा आउन जरुरी छ। एक ठाउँमा आउनु, एउटै मनका हुनु जरुरी छ, किनभने हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि जब हामी यो स्टे क्लोजमा आउँछौँ, यसको अर्थ चाहिँ जब हामी नजिक आउँछौँ, जब हामी नजिक रहन्छौँ, यसले चाहिँ हामीलाई हामी परमेश्वरको सन्तान हौँ अनि हाम्रो परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरालाई दर्शाउँछ। तर अब यो स्टे क्लोज भनेको के हो, नजिक रहनु भनेको के हो, कोसँग नजिक रहने भन्ने कुराहरू हामी केही बुदाहरूमा जानेछौँ। मसँग 3वटा बुदा छ। मलाई थाहा छैन मैले बोल्ने 35 मिनटले त्यो 3वटा बुदालाई छिचोल्छ या छिचोल्दैन। यदि छिचोल्दैन भने परमेश्वरको अगुवाई र तपाईँको प्रार्थनाको सहायता भयो भनेदेखिलाई म यो सिरिजलाई फेरि पनि 1-2 हप्ता कन्टिन्यू गर्नेछु। तर यदि आज मैले सकाइहालेँ, मैले 35 मिनट भनेदेखिलाई म यो सिरिजलाई कन्टिन्यू गर्ने छुइनँ। तर यदि सिरिज सिद्धिएन भने तपाईँको प्रार्थनाको सहायता मिल्यो भने मात्र चाहिँ म यो सिरिजलाई कन्टिन्यू गर्नेछु। र स्टे क्लोज भनेको, नजिक रहनु भनेको के हो, कोसँग नजिक रहने भन्ने कुरा मैले 3वटा कुरालाई लिएर आएको छु। पहिलो कुरो स्टे क्लोज टु द गड। सेकेन्ड पोइन्ट चाहिँ स्टे क्लोज टु राइट पिपल। थर्ड पोइन्ट चाहिँ स्टे क्लोज टु राइट इन्भाइरोमेन्ट। यो 3वटा विशेष कुरालाई हामी हेर्नेछौँ। 3वटा कुरालाई, पहिलो कुरो चाहिँ आज हामी विशेष यो कुरालाई अध्ययन गर्नेछौँ, स्टे क्लोज टु गड। हामी कोसँग नजिक रहने भन्ने कुरो चाहिँ पहिलो नम्बर कुरामा चाहिँ हामी परमेश्वरसँग
नजिक रहने हो। अब स्टे सेम रहिरहेको मान्छे चाहिँ जसले आत्मिक लाभ उठायो उहाँले कन्टिन्यू त्यो आत्मिक लाभ उठाएको कुरालाई चाहिँ स्टे सेम राख्नुको लागि चाहिँ हामी गडसँग नजिक हुनु पर्यो, हामी परमेश्वरसँग नजिक हुनु पर्यो। स्टप ब्लेमिङ गर्नको लागि जसले आत्मिक फाइदा उठाउनु सक्नु भएन, अरूलाई दोष लाउनबाट तपाईँ रोक्नुको निम्ति, अरूलाई दोष लाउनबाट तपाईँ बाँच्नको निम्ति चाहिँ तपाईँ कोसँग नजिक रहनु पर्यो? परमेश्वरसँग तपाईँ नजिक रहनु पर्यो। अब यो दुईवटा समूह चाहिँ, दुईवटा व्यक्ति चाहिँ आज हामी एकै ठाउँमा आएर परमेश्वरको नजिकतामा जानु पर्यो। जब यो दुईवटा समूह, दुईवटा व्यक्ति चाहिँ हामी परमेश्वरको नजिकतामा जान्छौँ नि, हामी एक हुन्छौँ। सबैले भन्नुहोस् आमेन। हामी एक हुन्छौँ जब तपाईँ याकुबको पुस्तक 4 अध्यायको 8 पदलाई हेर्नुहुन्छ। अघि वर्शिप लिडर हाम्रो बहिनीले पनि सुरुवातमा वर्शिपमा जानभन्दा अगाडि उहाँले बताउँदै हुनुहुन्थ्यो कि हामी परमेश्वरको नजिकमा जाउँ अनि उहाँ तपाईँ अनि मेरो नजिकतामा आउनुहुन्छ। तर हामी पहिलो खण्डलाई मात्रै हेरौँ, एक खण्डलाई मात्रै हेरौँ। जानेर भनिएको छ याकुब 4 अध्यायको 8 को पहिलो खण्डले परमेश्वरको नजिक आओ। अङ्ग्रेजीमा अर्को भाषामा के भन्छ भने स्टे क्लोजलाई ड्र नियर टु गड भन्छ। परमेश्वरको नजिक आओ, ड्र नियर टु गड, स्टे क्लोज, जसको अर्थ हामी परमेश्वरको नजिक रहौँ। जब हामी परमेश्वरको नजिक रहन्छौँ भनेदेखि हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ। एउटा कुरो म तपाईँलाई बताउँ, म विशेष अलिक डिटेलमा जानुभन्दा अगाडि, हामी 2 महिना, कसै त 3 महिना, कसै त 1 महिना हामी लकडाउनमा पऱ्यौँ। हामी कति त 1.5 महिनासम्म घरको भित्रै पनि रह्यौँ सुरुमा, किनभने यो रोग चाहिँ भयानक छ है। भयानक छ भनेर हामी घरको भित्र लगभग 1.5 महिना त हामी त्यसरी नै बस्यौँ। बजार जान पनि हामीलाई डर हुँदै थियो। तर 1.5-2 महिना पछाडि अलिकति हामीमा डर हटायो। हामी बाहिर सपिङ गर्नको निम्ति, एसेन्सियल कति कुराहरू लिनको निम्ति हामी बाहिर गयौँ। अनिवार्य कतिपय चाहिने कुराहरू हामीलाई, त्यो कुराहरू लिन हामी स्टोर्सहरूमा गयौँ। अनि अहिले अलिक त्योभन्दा बढ्दो रूपमा बढेको छ। र अहिले कतिपटक हामी मानिसहरू आफ्नो नर्मल ब्याग काममा भयौँ, आफ्नो अफिसमा, आफ्नो कलेज स्कुलमा, यानि कि विभिन्न ठाउँहरूमा हामी ब्याग हुँदाखेरि हामीले आफ्नो साथीभाइहरूलाई, मित्रहरूलाई, आफ्नो आफन्तहरूलाई, यानि कि हामी चर्चमा पनि ब्याग भयौँ आजभन्दा 4 हप्ता अगाडि। पहिलोपटक हामी चर्चमा आउँदाखेरि सायद कसैले तपाईँलाई भेट्नुभयो। अनि पहिलो भेट्दाखेरि तपाईँलाई भेट्दाको रियाक्सन मानिसहरूको छुट्टै प्रकारको थियो। जस्तो 1.5 महिना 3 महिना बाद तपाईँलाई भेट्दाखेरि कसैले तपाईँलाई भेट्नु त भन्नुभयो, आहा तपाईँलाई धेरै पछाडि भेट्न पायो, कति आशिषित लाग्यो होइन। कसैले तपाईँलाई भेट्दा भन्यो, बाफ रे बाफ, तपाईँले लकडाउनले त पुरा मोटाउनु भएछ, तपाईँले त पुरा वेट गेन गर्नु भएछ भनेर तपाईँलाई कसैले भन्नुभयो। अथवा तपाईँलाई कसैले नभने तापनि तपाईँ काममा जानु हुँदाखेरि, एकदम अफिस ब्याग हुँदाखेरि, अब तपाईँको कामको कपडा लाउनु पर्यो, अफिसको लुगा तपाईँ लाउनु पर्यो। तपाईँलाई थाहा भएन लकडाउनले तपाईँले आफ्नो शरीरमा कति धेरै वेट गेन गर्नुभयो भनेर, फ्याट कति धेरै तपाईँले गेन गर्नुभयो भनेर। तर जब तपाईँले कामको कपडा लाउनु हुँदाखेरि तपाईँको टी सर्ट नै हुँदैन, सर्ट यस्तो हुन्छ, भेषहरू च्यात्तन खोज्छ, पेनको कम्मरको कब्जै हुँदैन। तपाईँलाई महसुस भयो तपाईँको जुत्ताको साइज नै हुन छोड्यो, तपाईँलाई महसुस भयो तपाईँलाई कति धेरै मोटायो भनेर, तपाईँले कति धेरै वेटलाई गेन गर्नुभयो भनेर। त्यसले तपाईँलाई आफूले आफूप्रति नराम्रो फिल लाग्यो। तपाईँलाई कसैले भन्नु त छुट्टै कुरा छ, त्यो भनेकोमा झनै तित्तोपना हुन्छ। गएर फर्केर ऐनामा हेरिन्छ, साँच्चै म मोटाएछु, आँखा पनि चिम्रे हुँदै गयो होइन। यहाँ गालामा अर्को के झुन्डे मासु, बेलीहरू बढ्दै गयो। हामीलाई त्यो फिल भयो। हामी ऐनामा हेऱ्यो, आफूलाई आफ्नो नमजा लाग्यो। साथीभाइले भन्यो धेरै मोटाएछ, कसैलाई मोटायो भने नराम्रो लाग्छ होइन। कपडा नहुँदाखेरि आफूलाई घाटा हुन्छ। अब सुन्नुहोस्, जब तपाईँ र म लकडाउनभित्र बस्यौँ, जब तपाईँ र मैले शारीरिक फाइदाहरू लियौँ, हाम्रो वेटहरूलाई हामीले गेन गऱ्यौँ, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा घाटा र नोक्सानी मात्रै ल्यायो। हामीले लगाउनु पर्ने लुगा भएन, अब खर्च गर्नु पर्यो अलिक ठुलो साइजको निम्ति, खर्च भयो, नोक्सान भयो।
कसैले तपाईँलाई भन्यो तपाईँ त कति मोटो भएछ, नम्बर चाहिँ भयो, हर्ट भयो, हृदय दुख्यो, तपाईँलाई आफूलाई महसुस भइरहेको छ। त्यति मात्रै होइन, धेरै मोटाउनु रोगहरूको शिकार पनि भनिन्छ। रोग लाग्ने सम्भावना भयो तपाईँमा, बडी फ्याट बढेर। जब हामी शरीरमा हामी बढ्छौँ, शरीरमा हामी गेन गर्छौँ शरीरको वेटहरू, त्यसले हामीलाई घाटा र नोक्सानी हामीले अपनाउनु पर्छ। तर जब तपाईँ र म स्टे क्लोज गडसँग हुन्छौँ, जब तपाईँ परमेश्वरको नजिकतामा जानुहुन्छ, तपाईँले आत्मिक फाइदा तपाईँले उठाउनु पाउनुहुन्छ। तपाईँ आत्मामा बढ्नुहुन्छ, जब तपाईँ आत्मामा बढ्नुहुन्छ नि, शरीरको जस्तो तपाईँले नोक्सानी भोग्नु पर्दैन। हालेलुया। शरीरको जस्तै तपाईँले नोक्सानी भोग्नु पर्दैन। जब तपाईँ आत्मामा बढ्नुहुन्छ नि, तपाईँमा रोगको शिकार होइन, तपाईँमा चाहिँ शक्तिले भरिएको हुन्छ। हालेलुया। तपाईँले कुनै पनि आफूले नोक्सानी, यानि कि मलाई लुगा भएन भन्नु तपाईँको आत्मिक वृद्धि सायद तपाईँ शारीरिक वृद्धि मानिसले देख्यो, पहिलो रियाक्सन भयो कि तपाईँ कति धेरै मोटाउनु भएछ। सायद तपाईँको आत्मिक वृद्धि मानिसले नदेख्ला, तर मानिसहरूको धनी, मानिसलाई बनाउने हाम्रो मालिक परमेश्वरले तपाईँको आत्मिक वृद्धिलाई देख्नेछ। आमेन भन्नुहोस् सबैले। त्यसै कारणले गर्दाखेरि जब स्टे क्लोज तपाईँ परमेश्वरको नजिकतामा जानुहुन्छ नि, तपाईँको आत्मिक वृद्धि तपाईँले देख्नुहुन्छ। आजको दिनसम्ममा प्यारो मण्डलीले, परमेश्वरको जनले तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले उत्तर पाउनु भएन, तपाईँले केही चाहना गर्नुभयो, तपाईँले त्यो चाहना पुरा गर्नु भएन, केही इच्छा गर्नुभयो, त्यो योजना गर्नुभयो, तपाईँको त्यो योजना, तपाईँको इच्छा आजको दिनसम्म पुरा भएको छैन। हो, मलाई यो कुरो थाहा छ, प्रभुलाई यो कुरो थाहा छ, तपाईँहरूको शरीरमा रोग छ भनेर, तपाईँको आत्मामा रोग छ भनेर, तपाईँको मस्तिष्कमा रोग छ भनेर, तपाईँको परिवारमा विराम छ भनेर, तपाईँको मण्डलीमा विराम छ भनेर, तपाईँको घरमा अनमिलाप छ भनेर, मिलाप त्यहाँनिर नभएको कुरा परमेश्वर जान्नुहुन्छ। तपाईँलाई त्यो कुरो थाहा छ। तपाईँले दिन, हप्ता, महिना, वर्षौँ भइसक्यो तपाईँले आफ्नो निम्ति प्रार्थना गर्नुभएको, परिवारको निम्ति प्रार्थना गर्नुभएको, छिमेकीको निम्ति प्रार्थना गर्नुभएको, एउटाले अर्काको निम्ति प्रार्थना गरेको, तर आजसम्म तपाईँले त्यो उत्तर पाउनुभएको महसुस गर्नुभएको छैन। कतिजनाले चङ्गाई पाउनुभयो, कतिजनाले छुटकारा पाउनुभयो, शान्ति पाउनुभयो, आशा पाउनुभयो, तर पूर्ण रूपले पाउनु भएको छैन। आदि जस्तो चाहिँ पाएँ मैले, तर म पूर्ण रूपले निको भएको छुइनँ, म पूर्ण रूपले शान्तिमा जिउन पाएको छुइनँ, पूर्ण रूपले मैले छुटकारा पाएको छुइनँ, पूर्ण रूपले मेरो परिवारमा मिलाप पाएको छैन, पूर्ण रूपले मेरो मण्डलीमा शान्ति आएको छैन भन्ने महसुस तपाईँलाई लाग्छ भने नि, तपाईँको प्रार्थनाको कमी होइन, तपाईँको उपवासको कमी होइन, तपाईँको आँसुको कमी होइन, तर कमी एउटै हो, तपाईँ परमेश्वरको नजिक नपुगेर हो। कमी एउटै हो, हामी चाहिँ परमेश्वरको नजिक नपुगेर हो। जब तपाईँ परमेश्वरको नजिक पुग्नुहुन्छ नि, तपाईँलाई सबै कुरा हामीलाई आभास हुन्छ, हामीलाई थाहा हुन्छ। जब तपाईँ पहिलो सामुएलको पुस्तकमा जानुहुन्छ, अब सुन्नुहोस्, पहिलो सामुएलको पुस्तक 1 अध्यायमा तपाईँ जानुहोस् त, त्यहाँनिर मजाको घटना तपाईँले पाउनुहुन्छ। यो सुनिरहेको घटनाको कुराहरू हो, तर म तपाईँलाई यहाँबाट असल कुरा बताउने छु। आजको विषयमा रहेर तपाईँलाई म राम्रो कुरा बताउने छु। यहाँनिर जब एउटा हन्ना नगरेको स्त्री, जो तपाईँ र मलाई थाहा छ, जुन दिदीको गर्भ बाँझो परेको हुन्छ, उसको श्रीमानबाट बच्चा भएको हुँदैन, उसले चाहेको समयमा, इच्छा गरेको समयमा आफ्नो गर्भबाट बच्चा जन्मिएको हुँदैन, तब उसले थकित भएर आफ्नो सौताले उसलाई हेपेर, होच्याएर बोलेर, खसाएर बोलाएको कुराले उसलाई धेरै दुःख लागेको हुन्छ। किनभने ऊ त पहिलो श्रीमती आफ्नो श्रीमानको थियो, आफ्नो हस्बेन्डको पहिलो वाइफ थियो, आफूबाट सन्तान नभएर अर्को सौता ल्याउनु परेको अवस्था थियो, सौताबाट भटाभट बच्चा भयो, सौताले बारम्बार झारेर भनिरहेको थियो, खसालेर खिस्सी गरेर हेपेर, त्यो भनाइले गर्दा हन्नाको हृदय टुटेको थियो। हन्ना बारम्बार रुन्थ्यो, हन्नाको हृदय चाहिँ एकदम टुक्रिएको अवस्था थियो। अनि त्यो टुक्रिँदा उसको हृदयहरू, उसको आँसुहरू चाहिँ उसको श्रीमानले कदर गर्न सकेको थिएन, त्यहाँ भएको मानिसले कदर गर्न सकेको थिएन। उसले एउटै मात्र विकल्प सोच्यो, मेरो यो आँसुको कदर, मेरो प्रार्थनाको कदर, मेरो मन टुटेको जोडाउनेको कदर चाहिँ सबै कुरो सायद परमेश्वर नै हुनुहुन्छ भनेर एक दिन ऊ मन्दिरमा गएर प्रार्थना गर्छिन्। उसको प्रार्थना तपाईँले हेर्नुभयो, बारम्बार उसले गरेको प्रार्थना चाहिँ पागल चाहिँ थियो भन्छ कि एलीले, जब पुजारीले, मन्दिरमा बस्ने पुजारीले हन्नाको
प्रार्थना हेर्दाखेरि ऊ मद पिएर पागल झैँ त्यो प्रार्थना गरिरहेको अवस्था थियो, किनभने उसले मनमा नै रुँदै भनिरहेको थियो कि तपाईँले म प्रति दया गर्नुहोस्, तपाईँले मात्र मलाई एउटा सन्तान दिनुहोस्, त्यो सन्तान तपाईँले मेरो निम्ति दिनुहुन्छ, तर यो सन्तान म तपाईँको राज्यको निम्ति, तपाईँको मन्दिरको निम्ति, तपाईँको सेवाकाईको निम्ति म यो बालकलाई अर्पण गर्नेछु। परमेश्वरले उसको गर्भ खोलिदिनु भयो। तपाईँलाई थाहै छ, गर्भ खोलिसकेपछि परमेश्वरले एउटा पुत्र नाम सामुएल गरेको व्यक्तिलाई जन्म दिनुभयो, बालकलाई जन्म दिनुभयो। जब उसले दुध खान छोड्यो, ऊ हुर्कियो, तब हन्नाले प्रतिज्ञा गरे चाहिँ त्यो बच्चालाई लगेर मन्दिरमा छोडिदियो। जब मन्दिरमा छोडिसकेपछि एलियालाई त्यो कुरो जिम्मा दियो। अब सुन्नुहोस्, जब त्यो बच्चालाई मन्दिरमा सुम्पिदियो, मन्दिरमा अर्पण गर्यो, त्यो बच्चा मन्दिरमै सुत्ने, मन्दिरमै उठ्ने, मन्दिरमै खाने, मन्दिरमै खेल्ने, उसको सबै थोक त्यो मन्दिरमा भयो। त्यो मन्दिर चाहिँ अहिले हामीले गरेको चर्च भवन जस्तो होइन। त्यो मन्दिर चाहिँ अहिले मानिसले बनाइरहेको यो काठ र पात ढुङ्गा र मुढाको होइन। त्यो मन्दिर चाहिँ सायद जुनसुकै कुराले बनिए तापनि त्यो मन्दिरमा चाहिँ परमेश्वरको उपस्थिति थियो। त्यो मन्दिरमा चाहिँ परमेश्वर आउनुहुन्थ्यो। परमेश्वर पुजारीहरूसँग चाहिँ बातचित गर्ने गडको प्रेजेन्स हुने एउटा मन्दिर थियो। अनि परमेश्वरको उपस्थितिमा त्यो मन्दिरमा सुत्नु, मन्दिरमा उठ्नु, मन्दिरमा खेल्नु, मन्दिरमा खानु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा खेल्नु हो, परमेश्वरको उपस्थितिमा खानु हो, परमेश्वरको उपस्थितिमा सुत्नु हो, परमेश्वरको उपस्थितिमा उठ्नु हो। सामुएल सानो बालक चाहिँ परमेश्वरको उपस्थितिमा यी सबै कुराहरू गर्न सुरु गर्नुभयो। एक दिन परमेश्वरले सामुएललाई निदाइरहेको अवस्थामा बोलाउनु भयो। सामुएल, पहिलो आवाज, दोस्रो आवाज सामुएल, तेस्रो आवाज सामुएल। परमेश्वरले सामुएललाई घरि न घरि यसरी बोलाउनु भयो। तब त्यो सानो बालकलाई बिचारा के थाहा, ऊ सधैँ मन्दिरमा, उसको वर्षौँ बितिसकेको थियो मन्दिरमा खाने, बस्ने, सुत्ने, उठ्ने, खेल्ने गरेको। ऊ जुरुक्कै उठेर एली कहाँ जान्छ अनि भन्छ, हजुर तपाईँले मलाई बोलाउनु भएको हो। तब एली बाहिर पलङमा सुतिरहेको हुन्छ। अनि एलीले भन्छ, मैले तिमीलाई बोलाएकै छैन, जाऊ गएर खुरुक्क सुत। सामुएल गएर आफ्नो बेडमा पलङमा फेरि पनि सुत्छ। जब ऊ निदाउँदै जान्छ, फेरि परमेश्वर बोलाउनुहुन्छ, सामुएल, सामुएल, सामुएल। तब फेरि पनि ऊ जुरुक्क उठेर एली कहाँ जान्छ, तपाईँले मलाई बोलाउनु भएको हो। तब एलीले भन्छ पुजारीले, मैले तिमीलाई बोलाएकै छैन, गाउँ गएर सुत्त। फेरि पनि जान्छ सामुएल अनि आफ्नो बेडमा सुत्छ। अनि फेरि परमेश्वरले भन्नुहुन्छ, सामुएल, सामुएल, सामुएल। फेरि पनि 3 पटक उठेर एली कहाँ जान्छ अनि भन्छ, के तपाईँले मलाई बोलाउनु भएको हो। 3 पटकमा त्यो पुजारीले केही कुरा उसको हृदयमा आउँछ, केही कुरा उसले सोच्न थाल्छ, आहा, यो बोलाउने त मानिस होइन, यो बोलाउने चाहिँ परमेश्वर हुनुहुन्छ। तब एलीले भन्छ सामुएललाई, अब फेरि परमेश्वरले यदि फेरि कसैले बोलायो भने उहाँ चाहिँ परमेश्वर, तिमीले यति भन्नु, हजुर तपाईँको दास सुन्दैछु, हजुर तपाईँको दास सुन्दैछु। तब फेरि परमेश्वरले बोलाउनुहुन्छ, सामुएल, सामुएल, सामुएल। तब सामुएलले जुरुक्क उठेर भन्छ, हजुर तपाईँको दास, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, तपाईँको दास सुन्दैछु। सामुएलले यो जवाब दिइसके पछाडि अनि परमेश्वर त्यहाँदेखि सामुएल सानो बालकसँग बातचित गर्न सुरु गर्नुहुन्छ। परमेश्वरले एलीको घरानाको बारेमा, त्यो मन्दिरको पूजाको बारेमा, मन्दिरको बारेमा, त्यो देशको बारेमा, त्यो देशको भविष्यको बारेमा सामुएललाई परमेश्वरले बताउन सुरु गर्नुहुन्छ। उसले सुन्दै जान्छ, परमेश्वरले बताउँदै जानुहुन्छ। त्यो देशका मानिसहरूले वर्षौँदेखि प्रार्थना गर्दै थियो, त्यसको जवाब त्यो सामुएललाई दिन थाल्छ। त्यो देशमा परमेश्वरको आवश्यकता थियो, छुटकाराको आवश्यकता थियो, शान्तिको आवश्यकता थियो, देशमा त्यो ठाउँमा मिलापको आवश्यकता थियो। अब त्यसको सबै जवाब चाहिँ सामुएललाई दिन थाल्छ, किनभने सामुएलले भनेको छ, म तपाईँलाई सुन्दैछु, म तपाईँलाई सुन्दैछु।
जब तपाईँ स्टे क्लोज गडसँग हुनुहुन्छ नि, मैले अघि तपाईँलाई बताएँ नि होइन, तपाईँले वर्षौँ भयो तपाईँले तपाईँको परिवारको निम्ति, आफ्नो निम्ति, मण्डलीको निम्ति, छिमेकीको निम्ति तपाईँले प्रार्थना गर्नुभएको, तपाईँले उत्तर पाउनु भएको छैन। महसुस लाग्छ भने नि महिनौँ भइसक्यो, वर्षौँ भइसक्यो, अब त परमेश्वरले उत्तर दिनुपर्ने हो नि त। मण्डली सेवाकाई म कहिल्यै बिराउँदिनँ, निरन्तर त सेवाकाईमा छु, तर पनि किन उत्तर आउँदैन भन्ने तपाईँलाई लाग्छ भने नि वास्तवमा नि म एउटा कुरो तपाईँलाई बताउँछु, परमेश्वरले उत्तर तपाईँलाई दिएको हो, कुनै पनि त्यसमा छल छैन, कुनै पनि शङ्का छैन। तपाईँले आजसम्म प्रत्येक कुराहरू प्रार्थना गर्नुहुन्छ नि, परमेश्वर चाहिँ झट्टै सुन्ने परमेश्वर हुनुहुन्छ। झट्टै तपाईँ गुप्तमा रहेर प्रार्थना गर्नुहोस्, परमेश्वरले झट्टै सुन्ने परमेश्वर हुनुहुन्छ। उहाँको कनेक्सन चाहिँ एकदमै पर्फेक्ट छ। परमेश्वरले चाहिँ सुन्नै नसक्ने कुरा उहाँको कान चाहिँ यशायाले भन्छ बन्द गर्नुभएको उहाँले छैन, छुनै नसक्ने गरी उहाँको हात चाहिँ छोटो भएको छैन। परमेश्वरले तपाईँको प्रार्थनालाई झट्टै सुन्नुहुन्छ, तर नि हामीले किन उत्तर पाएको जस्तो महसुस गरेको छैन भने नि हामी चाहिँ परमेश्वरसँग नजिक छैनौँ, हामीले सुनिरहेको अवस्था चाहिँ छैनौँ। हामी प्रार्थना त गऱ्यौँ, प्रभुलाई पुकार गऱ्यौँ, प्रश्न गऱ्यौँ, प्रभु मलाई यो दिनुहोस्, प्रभु यो भइदियो हुन्थ्यो, तर हामी त्यो प्रश्नलाई प्रश्नमै छोड्छौँ, त्यो प्रार्थनालाई प्रार्थनामै छोड्छौँ, तर हामी कहिले पनि उत्तरलाई सुन्दैनौँ। जब तपाईँ परमेश्वरको नजिकमा जानुहुन्छ नि, जब तपाईँ परमेश्वरको नजिकमा रहनुहुन्छ नि, स्टे क्लोजमा रहनुहुन्छ नि, तपाईँ सुन्नुहोस्। जब परमेश्वरले साम्यलाई बोलाउनु भयो, बिचारा थाहा भएन, ऊ त्यही मन्दिरमा खाँदै बस्दै सुत्दै उड्दै खेल्दै गरेको कति वर्ष भइसकेको थियो होला, कति वर्ष भइसकेको थियो होला। तपाईँ यो मण्डलीमा आउनुभएको कति वर्ष भइसक्यो, यही मण्डलीमा क्रिसमस मनाउँदै, गुड फ्राइडे मनाउँदै, इस्टर सन्डे मनाउँदै, पटलक खाँदै, यही मण्डलीमा पुलपिटमा गीत गाउँदै, वचन बोल्दै, लिड गर्दै, वर्शिप गर्दै, यही अनुहारहरू एक आपसमा हेर्दै, यहीँबाट परमेश्वरको वचन सुन्दै कति वर्ष भयो, यही सुत्दै खेल्दै उड्दै खाँदै। सामुएल पनि एक्ज्याक्टली त्यो मन्दिरमा सुत्दै उड्दै खेल्दै उसको समय त्यहाँ व्यतीत छ, तर बोलाउनु हुँदाखेरि उसले थाहा पाएन कि मलाई परमेश्वरले नै बोलाउँदै हुनुहुन्छ भनेर, किनभने त्यो देशलाई अगमवक्ताको खाँचो थियो, त्यो देशलाई परमेश्वरको वचनको आवश्यकता थियो, त्यो देशलाई परमेश्वरबाटको आवाजको आवश्यकता थियो, त्यो देशलाई छुटकारा, शान्ति, चङ्गाईको आवश्यकता थियो, स्वर्गबाटको झरीको आवश्यकता थियो। तर जब परमेश्वरले सामुएललाई बोलाउनु भयो, ऊ कहाँ गए, मानिस कहाँ गए, उसलाई लाग्यो कि मलाई मानिसले बोलाउँदैछ। याद गर्नुहोस्, जब पुलपिटबाट परमेश्वरले वचन बोल्नु हुन्छ नि, कोही न कोहीद्वारा, समटाइम मद्वारा, कोही मण्डलीको अगुवाद्वारा, यो मानिस बोलेको होइन, यो परमेश्वर तपाईँभित्र बोल्नु भएको, यो मानिस होइन, यो जियास होइन, तर यहाँबाट परमेश्वर तपाईँको हृदयसँग बोल्दै हुनु, तपाईँको जीवनसँग बोल्दै हुनुहुन्छ। तर जब तपाईँसँग बोल्नु हुँदाखेरि तपाईँ के जवाब दिनुहुन्छ? म सुन्दैछु या म जाँदैछु? अझ तपाईँलाई परमेश्वरले बोलाउँदाखेरि तपाईँ कोसँग जानुहुन्छ? परमेश्वरसँग आएर म सुन्दैछु भन्दै हुनुहुन्छ कि कुदेर बाहिरको पलङमा सुतिरहेको एलीलाई भन्दै हुनुहुन्छ म किन तपाईँले बोलाउनु भयो, मलाई किन बोलाउनु भयो? धेरै पटक नि परमेश्वर यहाँबाट तपाईँको जीवनको लागि बोल्दै गर्दाखेरि नि, जस्तो तपाईँलाई महसुस हुन्छ कहिलेकाहीँ सन्डेको मेसेज सुन्दाखेरि, दिस मेसेज फर मी, यो वचन चाहिँ मेरो लागि हो, मेरो हृदय नै छुयो, मेरो जीवन नै छुयो, साँच्चै मलाई आवश्यकता थियो, मेरो परिवारलाई थियो, यो चाहिँ मेरो परिवारमा यो वचनको आवश्यकता थियो नि। अब तपाईँ कहाँ जानुहुन्छ? तपाईँ कहाँ जानुहुन्छ? परमेश्वरको सामु हाजिर हुनुहुन्छ कि स्टे क्लोज हुनुहुन्छ कि बाहिर एली कहाँ जानुहुन्छ? धेरै पटक नि हामीले उत्तर नपाउनुको कारण चाहिँ हामीले प्रार्थनाको वचन सुनिरहँदाखेरि नि हामी चाहिँ परमेश्वरलाई भन्नुको सट्टामा म सुन्दैछु भन्नु सट्टामा चाहिँ हामी मानिस कहाँ जान्छौँ? आज वचनले घोच्यो, आज वचनले दोहोरो भेटायो, अथवा त्यो त एक पाटा भयो, तितो पाटा, मिठो पाटा। आज चाहिँ आइतबारको वचन नि यस्तो आशिषित थियो, फेसबुकमा स्टाटस लेख्छु, सन्डे टुडे सर्भिस इज सो ब्लेसेस, इन्स्टाग्राममा लेख्छु
टुडे सर्मन इज सो ब्लेसेस। तपाईँ एलीलाई भन्नुहुन्छ गएर, फेसबुकको एलीहरूलाई, इन्स्टाग्रामको एलीहरूलाई भन्नुहुन्छ। एलीलाई थाहा छैन कसले बोलायो। अर्को हप्ता तपाईँ सुन्नुहुन्छ अनि भन्नुहुन्छ मानिसलाई, आजको वचन चाहिँ नि साह्रै आशिषित, तपाईँहरूको चाहिँ कस्तो भयो? हाम्रो पनि राम्रै भयो। घरमा पुग्नुहुन्छ, है श्रीमान आजको वचनले चाहिँ साँच्चै नै छुयो। नि श्रीमती आजको वचन, नि नानी, नि दाजु, नि भाइ, नि बहिनी छुयो। तपाईँ मानिसलाई भन्नुहुन्छ, तर मानिसले तपाईँलाई केही बातचित गर्न सक्दैन। तर जब तपाईँको हृदयमा परमेश्वरको वचनले छुन्छ नि, बोलाउँछ नि सामुएल सामुएल भनेर, डोन्ट गो क्लोज टु पिपल बट स्टे क्लोज टु गड। हालेलुया। तपाईँ परमेश्वरको नजिक आउनुहोस्। अब यदि परमेश्वरको वचनले तपाईँलाई छुयो नि, तपाईँ परमेश्वरको नजिक आउनुहोस् र भन्नुहोस्, तपाईँको दास म सुन्दैछु। तपाईँले भन्नुहोस्, तपाईँको दास म सुन्दैछु। जब तपाईँले सुन्दैछु भन्नुहुन्छ नि, तब परमेश्वरले फटाफट तपाईँसँग बोल्नुहुन्छ। अब तपाईँलाई चाहिएको के हो? आशा, ल लैजा आशा। चाहिएको के हो? शान्ति, लैजा शान्ति। चाहिएको के हो? चङ्गाई, लैजा। किनभने तिमीले मेरो कुरा सुन्दैछौ। तिमी मानिसका होइन, तर तिमी चाहिँ मेरो नजिक आउँदैछौ। जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ नि, परमेश्वर तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। हामी किन स्टे क्लोज गर्ने? पहिलो कुरो त हामी क्लियरली सुन्न सक्छौँ। यदि मैले माइक्रोफोन यहाँ राखेर बोल्यो भने त्यो ढोकाको नजिक बस्ने मान्छेले, विश्वासीले मेरो आवाज सुन्दैन। के भन्नुभयो पास्टरले? त्यति नेस्रो पाएन त हौ। तर यो अगाडि चेयरमा बस्नु हुनेले मैले यतिको बोलेँ भने पनि तपाईँले सुन्नुहुन्छ, राइट इन्फर्मेसन तपाईँले पाउनुहुन्छ, किनभने तपाईँ क्लोज हुनुहुन्छ। यदि तपाईँ पनि परमेश्वरबाट राइट इन्फर्मेसन, तपाईँ परमेश्वरको आवाज क्लियर सुन्न चाहनुहुन्छ भने नि, स्टे क्लोज। हालेलुया, स्टे क्लोज। हालेलुया, स्टे क्लोज। हालेलुया। हामी क्लियरली सुन्नुहोस्। त्यही भएर पहिलोपटक सामुएलले भन्दैछ, एलीले त्यही कुरा सिकाइदियो नि त, म सुन्दैछु। पहिलो कुरो हामी परमेश्वरको नजिक जानु भनेको चाहिँ नि, हामी परमेश्वरबाटको क्लियर इन्फर्मेसन हामी पाउन सक्छौँ। क्लियर इन्फर्मेसन हामी पाउन सक्छौँ। दोस्रो कुरा चाहिँ हामी के पाउन सक्छौँ भने, वी क्यान सी क्लियरली। हामी मजासँगले देख्न सक्छौँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर। त्यही भएर अहिले हामी धेरै मानिसले के भन्छौँ भने, प्रेजेन्ट वर्सिपको टाइममा, आई लभ यु लर्ड सो मच। प्रभु म तपाईँलाई साँच्चै नै धेरै माया गर्छु। यु आर द माई फर्स्ट लभ, यु आर माई फर्स्ट लभ। तपाईँ चाहिँ मेरो पहिलो प्रेम हुनुहुन्छ। मलाई जोसुकैले त्यागे पनि नि प्रभु तपाईँलाई चाहिँ म त्याग्दिनँ। तर परिस्थिति आउँछ, समस्या आउँछ, हामी किन परिवर्तन हुन्छौँ? किन त्यो प्रतिज्ञाहरू हामी भुल्छौँ? किन हामी पहिलो प्रेम भनेको व्यक्तिलाई चाहिँ अन्तिम प्रेम बनाउँछौँ? किन हामी साँच्चै धेरै माया गर्छु भनेको मान्छेलाई साँच्चै कम्ती माया गर्न सुरु गर्छौँ? तपाईँ मेरो फर्स्ट भनेको मान्छेलाई किन हामी लास्टमा राख्न सुरु गर्छौँ? हाम्रो परिस्थिति र समस्या आइपुग्दाखेरि। वाइ किन? वाइ किन? बिकज हामी नजिकतामा गएको छैनौँ। नजिकताले चाहिँ के गर्छ? दोस्रो कुरो, हामी क्लियरली देख्न सक्छौँ, हामी जान्न सक्छौँ हु इज गड। परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर हामी जान्न सक्छौँ। हाम्रो छोरीले भन्नुहुन्थ्यो, ड्याडी मेरो भिजन कमी छ, त्यही भएर म स्कुलमा क्लासमा बस्दाखेरि अगाडिको बेन्चमा बस्नुपर्छ। तरै पनि मेरो आँखाले म कतिपटक भ्याउँदिनँ। पछाडि बसिँदा म देख्नै सक्दिनँ, तर म अगाडि चेयरमा आएर बसेँ भने म केही कुरो देख्न सक्छु। यदि तपाईँ परमेश्वरको नजिकतामा जानुभयो भने नि, तपाईँले सुम्पिदिएको योजना तपाईँले देख्न सुरु गर्नुहुन्छ। हालेलुया। तर तपाईँ योजना दिनुहुन्छ प्रार्थनामा नजिक बनेर, प्रार्थना गरिसकेपछि तपाईँ गडसँग डिस्टेन्स राख्न सुरु गर्नुहुन्छ। तपाईँको डिस्टेन्स भइसके पछाडि अब तपाईँको योजना कसरी पुरा हुँदैछ, परमेश्वरले कसरी पुरा गर्दै हुनुहुन्छ, हि तपाईँ 16 अध्यायको 3 पद अनुसार उहाँको त प्रतिज्ञा हो नि त, तिमीहरूको जुनसुकै योजना म कहाँ सुम्पिदिए म त्यो कुरा पुरा गर्नेछु। हिब्रूको पुस्तक 7 अध्यायको गल्ती भने 25 पदमा त्यहाँ लेख्नु भएको छ, म तिमीहरूलाई उद्धार गर्नेछु। तिमीहरू अप्ठ्यारो जोखिममा छ, खतरामा छ भने आऊ म कहाँ, म तिमीलाई उद्धार गर्नेछु। तर समटाइम किन हामीलाई परमेश्वरले छुटकारा गरेको कुरा हामी देख्दैनौँ भने हामी प्रार्थनामा सबै कुरो सुम्पिन्छौँ अनि हामी छोडेर डिस्टेन्स राख्छौँ।
हामी कहिले नजिक जाँदैनौँ तब उहाँले गर्दै गरेको उद्धारको कुराहरू, छुटकाराका कुराहरू, दिएको शान्तिको कुराहरू, त्यो गर्दै गरेको पुरा योजनाहरू हामी देख्न सक्दैनौँ। हामी नजिक आउनु पर्यो। जब हामी नजिक आउँछौँ फ्रन्ट लाइनमा, क्लोजमा, तब हामी देख्न सक्छौँ कि परमेश्वरले मेरो राखेको योजना, मैले राखेको परमेश्वरमा योजनाहरू कसरी परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। तर के गरेको छ संसारले? मजाको कुरा के गरेको छ संसारले? पछाडि बस्दा नि हुन्छ, पछाडि बसेर हेर्दा नि हुन्छ, म तिमीलाई प्रिस्क्रिप्सन क्लास दिइहाल्छु नि, पावरवाला चस्मा दिइहाल्छु नि, परबाट देखिहाल्छ नि। संसारले आज परमेश्वरको अनुयायीहरूलाई, परमेश्वरको जनहरूलाई परमेश्वरको नजिक ल्याउनदेखि वञ्चित गराएर एउटा उपाय दिएको छ क्या, भुल्याउने एउटा उपाय, प्रिस्क्रिप्सन ग्लास दिएको छ, पावरवाला चस्मा दिएको छ। नभन्दै अब यो पछाडि जो बस्दै हुनुहुन्छ, यदि तपाईँको आँखा कमजोर छ भने तपाईँ देख्नुहुन्न, तर जब तपाईँ गोजीबाट प्रिस्क्रिप्सन ग्लास लाउनुहुन्छ, पावरवाला चस्मालाई, तपाईँले हामीले देखेको भन्दा ठुलो देख्नुहुन्छ। आहा, मैले त देखेँ, तपाईँ गम्म गाउनुहुन्छ। आज संसारले यस्तै गरिदिएको छ, यो परमेश्वरको जनलाई यस्तै गरिदिएको छ। परमेश्वरको नजिक नजानको निम्ति, रोकावट गर्नको निम्ति परबाट प्रिस्क्रिप्सन ग्लास दिएको छ, पावरवाला चस्मा लगाइदिएको छ। तर त्यो दिन आउँछ, एक दिन पावरवाला चस्मा राख्नै पर्यो, तब त्यतिखेर हामी केही पनि देख्न सक्दैनौँ, त्यतिखेर हामीलाई धोका हुन्छ। बेटर हामी परमेश्वरको नजिकमा आउँ। हालेलुया। हामी परमेश्वरको नजिकतामा हामीलाई चाहिँदैन संसारको यावत थोक जसले हामीलाई केही क्षणको निम्ति भुल्याउँछ, केही क्षणको निम्ति लोभ्याउँछ। हामी परमेश्वरको नजिक आउँ, परमेश्वरको नजिक आउँ। त्यही भएर बी खण्डले के भन्छ? बी खण्डले के भन्छ? याकुब 4:8 जब हामी परमेश्वरको नजिक जान्छौँ भने परमेश्वर तपाईँ अनि मेरो नजिक आउनुहुन्छ। हालेलुया, हालेलुया। आज मान्छेहरू संसारसँग धेरै नजिक छन्, क्लोज छन्, संसारको मायासँग, ममतासँग, संसारको सम्बन्धसँग धेरै नजिक छन् मानिसहरू। हामीले धेरै घटनाहरू सुन्दै आएको, हामी न्युजसँग धेरै अपडेटहरू हुन्छौँ, हामी संसारको न्युजसँग धेरै अपडेट हुन्छौँ नि। नेपालमा एउटा घटना घट्यो, संसारिक दृष्टिकोणले, नेपालको कुनै समुदायको दृष्टिकोणले के गरिदियो? जातको छुवाछुतको कारणले गर्दा, जातको तल र माथि भनेको कारणले गर्दाखेरि, तपाईँले सुन्नुभएकै घटनाको कुरा, मैले त्यति धेरै निहालेर हेरेको छुइनँ, तर मानिसहरूबाट सुनेको मैले। एकजना होइन, 2-4 जना व्यक्तिको मृत्यु भयो। ऊ ठुलो जातको केटी, सानो जातको केटी, ठुलो जातको केटी, सानो जातको केटा भनेर ठुलो जातको केटीको पक्षले, परिवारले एकजना मानिसको हत्या गर्यो, 2 जना मानिसको हत्या गर्यो, मारेर खोलामा फ्यालिदियो। केटाले के भन्थ्यो रे त्यो ट्याक्समा भनेदेखि न्युजमा, म तिमीलाई साँच्चै नै मन पराउँछु। पत्रकारहरूको खोज र अनुसन्धानमा त्यो केटा र केटीको ट्याक्सलाई हेर्दाखेरि म अति नै मन पराउँछु। केटीले पनि भन्छ म तपाईँलाई अति नै मन पराउँछु, तर केटाले जवाब दिन्छ तिमी त ठुलो जातको पर्यो, म पर्यो सानो जातको, तर तिम्रो आमाले त मलाई दिँदैन नि। केटीले भन्छ अब त तपाईँ आउनु पर्यो मलाई लिनको निम्ति, म तपाईँसँग भाग्छु। तर केटाले बारम्बार भन्दैछ तिम्रो आमाले मलाई मार्छ, पिट्छ, बारम्बार मलाई मार्नको निम्ति छोपेको पनि, मौका लिएको पनि हो, तर म बाँचेको छु। केटीले बारम्बार भन्छ आऊ मलाई लिनको निम्ति, तिमी एक्लैले 2-4 जना लिएर आऊ, 10-12 जना लिएर आऊ। केटाले भन्छ म एक्लै पनि आउन तयारी छु, तर केटीले भन्छ केही साथीभाइ लिएर आऊ। स्याड स्टोरी के छ भने अन्तिममा यसको वास्तविक सत्य घटना तपाईँलाई थाहै छ, तपाईँले हेरिराख्नुहुन्छ युट्युबको न्युजहरू, केटा र उसको साथीहरूको त्यहाँ मृत्यु हुन्छ। तर यहाँनिर हामी के देख्छौँ भने त्यो केटा र केटीलाई नेपालको कन्ट्याक्समा, उनीहरूले गरेको भेदभावको कन्ट्याक्समा हेर्ने हो भनेदेखि उनीहरूको आफ्नो दृष्टिकोणले, उनीहरूको आफ्नो जातको दृष्टिकोणले हामीले विवाह गर्नु हुँदैन भन्ने थियो, उसको प्यारेन्टको दृष्टिकोणले तिमीहरूले विवाह गर्नु हुँदैन भन्ने थियो। तर किन एउटा
सानो जातको केटाले ठुलो जातको केटीलाई, ठुलो जातको केटीले सानो जातको केटीलाई विवाह गर्नु हुँदैन, हामीलाई मार्छ। समाजले, प्यारेन्ट्सले भन्दै पनि किन विवाह गर्नेसम्म निर्णय पुग्यो भन्दाखेरि दे आर क्लोज इच अदर। तिनीहरू चाहिँ एक आपसमा धेरै नजिक भएको कारणले गर्दाखेरि उनीहरू मर्न पनि उनीहरू तयारी भए। तपाईँले एउटा इभान्जलिस्ट तपाईँले हेर्नु भएको एक्ज्याक्टली उसको आफ्नो नेसनल चाहिँ सायद अस्ट्रेलियाबाट हुनुपर्छ, जसको नाम चाहिँ निक हो, जसको आफ्नो शरीरको हात पनि छैन, खुट्टा छैन। उसले प्रचार गर्दै हुन्थ्यो, इभान्जलिस्ट ऊ प्रचारक हो। तर उसले अन्तिममा यति सुन्दरी केटी विवाह गर्यो नि, यति सुन्दरी केटी विवाह गर्यो जसको खुट्टा छ, जसको हात छ, ऊ यति राम्री छ। तर जसको खुट्टै छैन, हात छैन, उसमा के भ्यालु देख्यो, के कुरा उसले देख्यो? जब यो कुरालाई मैले हेर्दै थिएँ त्यो केटीको हरेक भनाइहरूलाई, जब त्यो केटालाई देख्दाखेरि सायद हजारौँ केटीले, मानिसहरूले उसलाई देखेको थियो, किनभने ऊ हजारौँ लाखौँको बिचमा ऊ प्रचार गर्छ, देश र विदेश ऊ भ्रमण गर्छ। तपाईँले युट्युबमा हेर्नुहोस्, लाखौँ करोडौँले, उहाँको मिलियन्स एन्ड मिलियन्सले उसको भिडियोहरू हेर्छ, उसको फलोवर्सहरू छ, उसलाई मानिसहरूले पछ्याउँछ, ऊबाट इन्फ्लुएन्स भएको छ, इन्सपायर भएको छ मानिसहरू। तर किन त्यो केटी त्यो व्यक्तिसँग जसको खुट्टै छैन, हात छैन, उसँग विवाह गर्यो भन्दाखेरि उसको आँखाले, उसको हृदयले उप्रति तानेको छ, यति क्लोज भयो नि। उसले त्यो केटा खुट्टा छैन, त्यो केटाको हात छैन, यो चाहिँ यस्तो हो भन्ने कुरा उसले त्यो कुराको मतलब राखेन। जब तपाईँ परमेश्वरको नजिकतामा जानुहुन्छ नि, तपाईँले न त तपाईँ को भन्ने मतलबै तपाईँले गर्नुहुन्छ, तपाईँले को भन्ने तपाईँलाई मतलब लाग्दैन। यदि तपाईँ आज नराम्रो हुनुहुन्छ, तपाईँलाई आज तपाईँलाई नराम्रो लाग्छ आफैदेखि आफैलाई, तपाईँलाई कसैबाट माया पाए जस्तो लाग्दैन, तपाईँ एक्लो भएको जस्तो महसुस लाग्छ, तपाईँ बिरामी भएको कारण तपाईँलाई सबैले त्यागिदिएको छ, अथवा तपाईँसँग धन छ, सम्पत्ति, सबै कुरा छ, तपाईँ एक्लो भएको, म त धनी छु, मलाई कोही। तर यदि तपाईँ परमेश्वरको नजिक तपाईँ जानुहुन्छ नि, तपाईँले त्यो धन, तपाईँ आफू गरिब भएको कुराहरू, आफू एक्लो भएको, तपाईँ भिडमा भएको कुराहरू तपाईँ महसुस गर्न छोड्नुहुन्छ। कारण किन? परमेश्वरमा त्यो सफिसियन्ट तपाईँले देख्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको नजिकताले चाहिँ नि तपाईँ र मेरो व्यक्तिगत हरेक कुराहरू भुलाइदिन्छ। हामी पागल हुन्छौँ, अहिलेको केटा र केटी जस्तै मर्नको निम्ति तयारी हुन्छौँ, हामीले आफ्नो जीवनलाई बाजी राख्न थाल्छौँ हामी, किनभने हामी परमेश्वरको नजिकतामा त्यो कुरा देख्न थाल्छौँ। संसारले मलाई मारोस्, संसारको अभाव र खाँचोले मलाई नाङ्गो बनाइदियोस्, मलाई हात र मुख जोड्ने एउटा गाँसको पास किन नहोस्, म जिउन सक्छु भन्ने कन्फिडेन्ट तपाईँमा आउँछ। त्यो विश्वासको लेभलको कन्फिडेन्ट तपाईँमा बढ्न सुरु गर्छ। त्यो चाहिँ केले गर्दा? यदि तपाईँ स्टे क्लोज, तपाईँ परमेश्वरसँग हुनुहुन्छ भनेदेखिलाई, परमेश्वरको नजिकतामा जानुहुन्छ भनेदेखिलाई त्यो तपाईँमा आउन सुरु गर्छ। यो सुसमाचार 10 अध्यायको 30 पदले, 17 अध्यायको 21 पदले के भन्छ? येशू ख्रीष्टले म र पिता चाहिँ एक हुँ, म चाहिँ पितामा छु भनेर येशू ख्रीष्टले पितासँग भएको कुरा गर्नुहुन्छ नि। अट्याचमेन्टको कुराहरू, क्लोजको कुराहरू, म र परमेश्वर चाहिँ एकदमै क्लोज छु भन्ने कुराहरू गरेको हामी पाउँछौँ। मलाई साह्रै नमजा लागेको कुरा चाहिँ कतिखेर हो भने नि, अहिले कतिपटक हामीलाई थाहा हुँदैन परमेश्वरसँग नजिकताको कुराहरूलाई। तर एउटा घटनादेखि चाहिँ मेरो हृदय चाहिँ टुटेर आउँछ। जब तपाईँले मर्कुसको पुस्तकमा तपाईँ जानुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि जब ख्रीष्ट येशू त्यो क्रुसमा चढ्नु भएको थियो, त्यो क्रुसको तपाईँले दर्दनाक पीडाहरूलाई हेर्दै जानु हुँदाखेरि त्यहाँनिर तपाईँले एउटा साह्रो मन दुख्ने कुरा तपाईँले पाउनुहुन्छ कि येशू ख्रीष्टलाई क्रुसमा टाग्न लगिँदैको थियो, जुन येशू ख्रीष्टलाई 39 कोर्रा शरीरमा लगाइएको थियो, चोटै चोट थियो, रगत बगिरहेको थियो। गेतसेमनी बगैँचामा येशू ख्रीष्ट प्रार्थना गर्नु हुँदाखेरि उहाँको शरीरबाट रगतको पसिना चुँदै थियो, पानीको होइन जस्तो हाम्रो रगतको पसिना चुँदै थियो। त ख्रीष्ट जब कल्भरीको क्रुसमा टाँगिनु भयो, उहाँको खुट्टामा काँटी, हातमा काँटी, शिरमा ब्लुसुसको काँडै काँडा, छातीमा भुँडीमा भाला, पीडै पीडा थियो उहाँलाई, त्यो एउटा दुःख थियो। तर वास्तवमा त्यो दुःखसँग येशू ख्रीष्ट धेरै दुखित हुँदैन थियो। त्यो दुःखसँग उहाँले जुन 39 कोरा खानुभयो,
तपाईँले त्यो दृश्य देख्नु तपाईँको मन टुटेर आउँछ। हामी त सक्दैनौँ होला यो दुःख भोग्न। को त्यो क्रुसमा यो अब्लामा काटी खोपेर झुन्डिन सक्छ होला, खुट्टामा को चाहिँ काटी ठोकिएर अडिन सक्छ होला, जो चाहिँ काटी शरीरको यो टाउको हरेक भित्री अङ्ग र भागसँग गाडिएर त्यो सर्न सक्छ होला, जसले भाला बुढीमा चाहिँ त्यो भाला घोपेर सर्न सक्छ होला। हामी त्यो दृश्यलाई हेर्दा, त्यो दृश्यलाई कल्पना गर्दा त्यो कुरा हामी त्यो दर्द हामी सहन सक्दैनौँ, कल्पना गर्न पनि सक्दैनौँ। तर यीशुलाई दुःख चाहिँ त्यो 39 कोर्रा खाएकोमा थिएन। यीशुलाई पीडा चाहिँ त्यो ब्लुसको काँडा हातमा काटी खुट्टामा काटी भाँडा बुढीमा भाँडा खोपेको पीडा थिएन, दुःख थिएन। तर दुःख चाहिँ यतिखेर थियो उहाँ जो वर्षौँ 33.5 वर्षसम्म कल्वरीको क्रुसको अन्तिम समयसम्म आफ्नो पितासँग क्लोज थियो नि, त्यो सम्बन्ध चाहिँ छुट्दै थियो, त्यो सम्बन्ध छुट्दै थियो। अनि त्यो सम्बन्धबाट चाहिँ त्यो नजिकताबाट चाहिँ यो नजिकताबाट चाहिँ छुट्दै थियो। त्यो भएर यीशु चाहिँ त्यो पीडादेखि रुनु भएको छैन। यहाँनिर त्यो पीडादेखि रुनु भएको छैन। गेत्सेमनीको बगैँचाको रुवाई पनि, उहाँको आँसुको थोपा, पसिनाको थोपा, रगतको पनि कल्वरीको क्रुसमा मर्दैछु, मानिसको लागि म पाप उठाउँदैछु भन्ने कुराको होइन। तर परमेश्वर पितादेखि उहाँको आत्माले चाहिँ छोड्दै थियो, परमेश्वरको आत्माले उहाँलाई छोड्दै थियो। तब यहाँ आएर येशू ख्रीष्टले भन्नुहुन्छ, जब 33 पदमा जब 12 बजेको मध्य दिन थियो, 3 बजेको थियो, दिउँसोको समय, यीशुले ठुलो स्वरले कराएर भन्नुभयो, इलो इलो लामा सबखनी। यसको अर्थ हो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँ किन मलाई त्याग्दै हुनुहुन्छ, तपाईँ मलाई किन त्याग्दै हुनुहुन्छ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, पुत्रले भन्दै हुनुहुन्छ, जो आफ्नो पितासँग अट्याचमेन्ट छ, क्लोज छ, बारम्बार आफ्नो चेलालाई बताउँदै हुनुहुन्छ, म र पिता चाहिँ एक हुँ, म र पिता चाहिँ नजिक छौँ, म पिता बगैर केही पनि गर्न सक्दिनँ भन्ने उसले क्लोजको एउटा मित्रताको कुरा, नजिकताको कुरा गरेको छ। अब त्यो नजिकता नि, त्यो मित्रता चाहिँ नि, त्यो क्लोजपन छ नि, टुट्दैछ। अनि यीशुले चाहिँ त्यो पीडाको लागि होइन रोएको, कराएको, त्यो काँडाको भालाको काँटीको पीडामा होइन, तर पिताले छोड्दै हुनुहुन्छ, जो नजिकतामा हुनुहुन्छ नि उहाँले छोड्दै हुनुहुन्छ। अनि भन्दैछ, हे परमेश्वर, चर्को आवाजमा त्यो खपेरको डाँडा, त्यो कल्वरीको डाँडा, सायद त्यो सारा कुराहरू गुन्जियो होला। हे परमेश्वर, हे परमेश्वर, हे परमेश्वर, मेरो पिता, किन तपाईँ मलाई त्याग्दै हुनुहुन्छ। आज हामीलाई माया गरेको मानिसलाई त्याग्दाखेरि नि हामीलाई त्यति धेरै भ्यालु हुँदैन। किन? हाम्रो लागि अप्सनल अरू कोही कुरा पनि छ कि भोलि त्यो हृदयलाई मलमपट्टि गर्ने अर्को मानिस पनि आइदिन्छ अनि हामी भुलिहाल्छौँ। अनि कतिपल्ट हामी मानिसहरू कस्तो हुन्छौँ, एउटाबाट माया पाइरहेको हुन्छौँ, अर्कोबाट विशेष जवान भाइ बहिनीको निम्ति, जवान भाइ बहिनीको निम्ति, दाजुभाइ दिदी बहिनीको निम्ति तपाईँ कोहीसँग अट्याच हुनुहुन्छ, क्लोज हुनुहुन्छ, तपाईँको फ्रेन्ड हुनसक्ला, तपाईँको बोयफ्रेन्ड हुनसक्छ, तपाईँले मन पराएको गर्लफ्रेन्ड हुनसक्छ। मैले इन्सपायर तपाईँलाई गरेको गर्नुहोस्, बनाउनुहोस् भनेको होइन, तर म तपाईँलाई बताउँदैछु, यदि तपाईँको छ भने, छैन भने पनि हामी कोही साथीसँग अट्याच भएर क्लोज हुन्छौँ, अनि उसले त्याग्छ, अनि उसले त्यागिसकेपछि हामी टुट्छौँ, हामी फुट्छौँ, हामी टुक्रिन्छौँ, हामी एक्लो महसुस हुन्छौँ। अनि कोही व्यक्तिको हामी उपस्थिति खोज्छौँ, कोही व्यक्ति मेरो निम्ति क्लोज भयो हुन्थ्यो अब, अथवा कोही व्यक्ति तपाईँको निम्ति अब त्यो टाइममा, तपाईँको ब्रेकअपको टाइममा, तपाईँको फ्रस्ट्रेसनको टाइममा, तपाईँको डिसएपोइन्टमेन्टको टाइममा कोही व्यक्ति तपाईँको लागि नजिक भयो भने तपाईँ फेरि त्यो व्यक्तिसँग यति नजिक हुनुहुन्छ, यति नजिक हुनुहुन्छ, अनि फेरि एक दिन धोका खानु हुन्छ। तर हाम्रो परमेश्वर चाहिँ नि यस्तै परमेश्वर हुनुहुन्छ नि, तपाईँ एकचोटि नजिकमा आइसकेपछि कहिले पनि धोका दिनुहुन्न। हालेलुया, हालेलुया। जिन्दगीमा तपाईँलाई धोका दिनुहुन्न, जिन्दगीमा तपाईँलाई धोका दिनुहुन्न। हाम्रो परमेश्वर त्यति धेरै महान परमेश्वर, उहाँले कहिले छोड्नुहुन्न। तर जुन दिन उहाँले तपाईँ र मलाई छोड्नुहुन्छ नि, धेरै पटक हामी त्याग्छौँ परमेश्वरलाई, जसलाई हामी फर्स्ट लभ भन्छौँ, पहिलो प्रेम भन्छौँ, यु आर माई फर्स्ट भन्छौँ, तर हामी लास्ट बनाइरहेको हुन्छौँ नि हाम्रो जीवनको कतिपय व्यवहारहरूले,
हाम्रो जीवनको कति जिउने आधारहरूले हामी लास्ट बनाइरहेको हुन्छौँ नि। परमेश्वरले हामीले धेरै माया गरिरहनु हुन्छ, बेला बेला मौका दिइराख्नुहुन्छ, बारम्बार मौका, कम ब्याक प्लिज स्टे क्लोज गडले बारम्बार। तर जुन दिन परमेश्वरले लिभ गर्नुहुन्छ नि, पुत्र येशू ख्रीष्टलाई कस्तो पीडा भएको थियो, त्यस्तो पीडा तपाईँ मेरो मुटुमा लाग्न थाल्छ। त्यहाँदेखि आई एम मिसिङ समथिङ, जुन चाहिँ कुरा म फेरि पनि पाउन सक्दिनँ भन्ने महसुस तपाईँलाई हुन थाल्छ। त्यही भएर यहाँ पीडा नै येशू ख्रीष्टलाई आफ्नो पिताले त्याग्दै गर्दाको पीडा धेरै दुःखको थियो। धेरै पटक हामी मण्डलीमा सङ्गति बिन हुन्छौँ विभिन्न बहाना र चाहनाले गर्दा। हामी डिस्कनेक्ट हुन्छौँ परमेश्वरसँग, हामी डिस्टेन्स राख्छौँ। तर हामीलाई त्यति मतलब हुँदैन। अहिले म आज सङ्गति गइनँ, मलाई त्यस्तो विफल केही भएन त, खोइ मेरो यात्रा पनि एक्सिडेन्ट भएन, म सेफली आउन पाएँ, खोइ म घरमै बसेँ त, मलाई केही विपत्ति नै आएन, खोइ मेरो काममा पनि राम्रै भयो, फाइनेन्समा राम्रै भयो, त म सङ्गति गइनँ। कतिपल्ट तपाईँले देखिराख्नु भएको होला, क्रिस्चियन घरमै बस्नुहुन्छ, सङ्गति कहीँ जाँदैन, उसलाई पुगिरहेछ, उसको घरमा शान्ति छ। यो हाम्रो शरीरको कुराले मात्रै त्यो देखिरहेको छौँ, तर भित्र धेरै कुराले त्यागिरहेको छौँ, भित्र धेरै कुराको डिस्कनेक्सन भइरहेछ। उहाँको भित्र परिवारमा नि कति मनमुटाव छ क्या। श्रीमानले भनेको श्रीमतीले पटक्कै सुन्दैन, बाहिर पो नदेखाएको त, बाहिर त मिलेको नि ठ्याक्क, लड्दा उठाइदिन्छ सहारा, तर भित्र डरलाग्दो छ, डरलाग्दो छ। हामी देख्छौँ, हामीलाई लाग्छ आफैलाई पनि म सङ्गति गएको छुइनँ, आइम ओके विदाउट गड। तर म तपाईँ आँखा चिम्नेर महसुस गर्नुहोस्, तपाईँले एक दिन सङ्गति मिस गर्नुभयो भने आई मिसिङ समथिङ, तपाईँलाई हृदयमा लाग्छ मैले केही कुरा छुट्यायो हो। अब आउने साता कतिजना जाँदै हुनुहुन्छ कता कता, तपाईँलाई महसुस हुन्छ कि मैले केही कुरा छुट्याएँ, मैले केही कुरा छुट्याएँ भने तपाईँलाई आभास फिल हुन्छ भित्रबाट, तपाईँलाई शान्ति चाहिँ महसुस, मलाई त हुन्छ जस्तो लाग्दैन। तपाईँको हृदयमा मेरो विश्वासीजनलाई दि अनचेन्जेबल गडको सिरिजमा आजको वचनको स्टे क्लोज प्यारो मण्डललाई यो आह्वान गर्न चाहन्छु, हामी परमेश्वरसँग नजिक रहौँ, जहिले नजिक रहौँ, जहिले नजिक रहौँ। जब हामी सुन्न थाल्छौँ, हामी देख्न थाल्छौँ, हामी बुझ्न सक्छौँ परमेश्वर कति महान हुँदो रहेछ, हामीप्रति कति प्रेमी र दयालु हुँदो रहेछ, हामी त्यहाँबाट थाहा पाउँछौँ। नत्र भने मानिसको उखन र टुक्काले, मानिसले बाँडेको प्रवचनले मात्र हामीलाई काफी कहिले पनि हुँदैन, पर्याप्त हुँदैन। आफै आउनुहोस् नजिक, आउनुहोस्। हामी भजनमा भन्छौँ नि, नजिक नजिक आउँछु म तपाईँको, नजिक नजिक आउँछु म तपाईँको, अँगाल्नुहोस् मलाई, तपाईँको प्रेमले तृप्त बनाउनुहोस्। धेरै पटक हामी भन्छौँ, हामी परमेश्वरलाई बोलाउँछौँ हाम्रो नजिक, हामी जान चाहन्छौँ परमेश्वरको नजिक, तर वास्तवमा हामीले परमेश्वरबाट त्यो कुरा सुनिरहेको छैनौँ। मेरो प्यारो मण्डलीलाई यो उत्साह गर्न चाहन्छु, यो हौसला गर्न तपाईँलाई चाहन्छु। आज म अरू विषयमा जाँदिनँ, स्टे क्लोज टु राइट पिपल एन्ड स्टे क्लोज टु राइट इन्भाइरोमेन्ट, म यो विषयमा जान्न, तर म आज एउटै विषयलाई अन्त्य गर्न चाहन्छु, स्टे क्लोज टु गड। परमेश्वरको नजिकतामा तपाईँ सधैँ रहनुहोस्, नो म्याटर वाट, जेसुकै होस्, तर परमेश्वरको नजिकतामा तपाईँ जानुहोस्, परमेश्वरको नजिकतामा तपाईँ जानु। आउनुहोस् हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ, हामी एउटा सुन्दर भजन गाउँछौँ अनि हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वरको नजिक स्टे क्लोज, हामी परमेश्वरको नजिकतामा जानेछौँ। हामी प्रभु परमेश्वरको नजिकतामा हामी जानेछौँ। प्रभु साँच्चै नै महान हुनुहुन्छ, हाम्रो परमेश्वर साँच्चै नै महान हुनुहुन्छ। धेरैजना मानिसहरू परमेश्वरदेखि डिस्टेन्स राखेका हुन्छन्, तर मेरो मण्डलीलाई आह्वान हो, हामी कहिले पनि परमेश्वरबाट डिस्टेन्स नराखौँ। हामीलाई संसारले भनेको छ किप डिस्टेन्स, 6 फिटको दूर राख, 6 फिटको दूर राख। तर तपाईँले यो डिस्टेन्स, सोसल डिस्टेन्स प्र्याक्टिस गरिरहँदा नि मानिससँग, तपाईँले परमेश्वरसँग चाहिँ यो डिस्टेन्स नराख्नुहोस्। परमेश्वरमा चाहिँ डिस्टेन्स राख्नु कुनै पनि जरुरी छैन।
तर तपाईँ स्टे क्लोज रहनुहोस्। आमेन भन्नु सबैजनाले। संसारसँग यो स्टे जुन डिस्टेन्स तपाईँ राखिराख्नु भएको छ, यसले तपाईँलाई परमेश्वरसँग डिस्टेन्स राख्ने बाध्यता नतुलाइदियोस्, मौका नमिलोस्। तर हामी परमेश्वरसँग चाहिँ स्टे क्लोज हौँ। हामी क्रिस्चियन स्टे क्लोज हौँ। यीशुको यीशुको आएर मात्र होइन, छोएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन, मलाई हृदयमा लुका वालाई हृदयमा हटा। एउटा कुरा सुन्नुहोस् त तपाईँले, यो गीतले हामीलाई एउटा राम्रो शब्द बताइदिएको छ, तर हामी गल्ती गर्छौँ। यो गीतले के भन्छ? नजिक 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 यीशुको भन्छ, होइन? नजिक यीशुको। यो गीतले चाहिँ गडलाई बोलाएको होइन। यो गीतले चाहिँ परमेश्वरलाई नजिक आउनुहोस् भनेको होइन। यो गीतले चाहिँ आफैलाई चाहिँ गडको नजिक लाँदैछ। नजिक यीशुको आएर मात्र पनि होइन, तपाईँ आउनुभयो परमेश्वरको नजिक। छोएर परमेश्वरलाई छोएर मात्रै होइन, स्टे क्लोज गर्नुभयो, छुनुभयो परमेश्वरलाई मात्र होइन। तर हाम्रो हृदयमा चाहिँ यसले भन्छ, कतिपल्ट चाहिँ हामी मलाई हृदयमा लुकाऊ, मलाई हृदयमा होइन। हामी यीशुको नजिक जाँदैछौँ अनि हामी गीतमाबाट भन्दैछौँ, यीशु तपाईँलाई म छुँदैछु, यीशु तपाईँलाई म छुँदैछु। फेरि कहाँ मलाई चाहिँ तपाईँले हटाउने कुरा गर्नुभएको? यो गीतको भाव दुईवटा ठाउँमा बाँडिएको छ। यो गीतले चाहिँ भन्छ उहाँलाई हृदयमा हटाऊ। धेरै पटक चाहिँ हामी यीशुलाई छुन्छौँ मात्रै, धेरै पटक यीशुको हामी नजिक मात्रै आउँछौँ, तर यो गीतले चाहिँ भन्छ हामीले यीशुलाई हृदयमा हटाउन सकेका छैनौँ। तर यो गीतले चाहिँ भन्छ उहाँलाई हृदयमा हटाऊ, उहाँलाई हृदयमा लुकाऊ। सबैले भन्नुहोस् नजिक Yes, Lord. यीशुको आएर मात्र होइन, आएर मात्र होइन, छोएर मात्र होइन। Oh yes Lord, आएर मात्र होइन, oh Jesus, छोएर मात्र होइन, उहाँलाई हृदयमा लुकाऊ।
उहाँलाई हृदयमा हटा, उहाँलाई हृदयमा हृदयमा हटा, येशू उहाँलाई हृदयमा हटा। आजको स्टे क्लोजले यो परमेश्वरको वचनले के भन्छ भने उहाँको नजिकतामा आएर उहाँलाई छुने, उहाँलाई स्पर्श मात्रै गर्ने होइन, उहाँबाटको महसुसलाई लिने मात्रै होइन, तर हामीले उहाँलाई आफ्नो हृदयमा अटाउनु सक्नुपर्छ, हामीले आफ्नो हृदयमा उहाँलाई राख्न सक्नुपर्छ। स्टे क्लोजले चाहिँ यो कुरा सन्देश दिन्छ, यो कुरोले तपाईँलाई बताउँछ कि हामी परमेश्वरको नजिक जाउँ, हामी परमेश्वरको नजिक रहौँ अनि उहाँलाई हृदयमा हटाउँ। छुन त यीशुले धेरैलाई छुनुभयो, मानिसहरूले पनि उहाँलाई छुए, हजारौँ भिडले पनि छुयो, तर धेरैजना हजारौँ भिडलाई मानिसले उहाँलाई अटाउन सकेन। नअटाएकै कारणले गर्दाखेरि धेरै मानिसले आफ्नो जीवनमा साल्भेसन, उद्धार, शान्ति पाउन सकेन, मुक्ति पाउन सकेन। अनि त्यही कारण आफ्नो हृदयमा हटाउँ। हामीले आजको यति वर्षसम्म यीशुलाई छुयौँ, उहाँलाई महसुस गऱ्यौँ, तर आजको यो वचनको शीर्षकले तपाईँलाई के भन्छ भने स्टे क्लोज, हामी परमेश्वरको नजिक रहौँ अनि उहाँलाई हाम्रो हृदयमा हटाउँ। हालेलुया, हालेलुया। यदि तपाईँ परमेश्वरको वचन सुनेर आशिष बन्नु भनेको चाहिँ ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। र आजभन्दा 2 हप्ता अगाडि जुन वचन सुनेको थियौँ स्टे सेम,